काङ्ग्रेस राजनीतिको सुरुवात चाहिँ 2007 हो। यो कुरा धनराज्यको पनि देखिन्छ। अर्थात् यो चाहिँ नि उहाँ कति दर्शकको दिनुभएको छ, कति ठुला ठुला नेताहरू सबै बन्दी प्रतिक्षीकरणको मुद्दा लगाउँदै बिस्मदै गर्दाखेरि पनि उहाँले अटल भारतको आफ्नो दृष्टिकोण राखिराख्नु भएको अवस्था पनि यहाँ देखिन्छ। अनि सँगसँगै नरहरी आचार्यको राजनीतिक यात्रामा उहाँकी धर्मपत्नी शारदा शर्माको असीम रूपान्तरण गरेर त्यस्तो रूपमा रूपान्तरण गर्नुभएको छ भन्ने मलाई लाग्छ। र उहाँको चाहिँ नि यो पहिलोचोटि हलचोक घरबाट हलचोक हुँदै ककनीबाट दुवाकोट पुगेर एउटा बन्दी यात्रामा पूरा विराम लाग्छ। त्यसपछि फेरि कमल पोखरीको प्रहरी चौकीबाट सुरु भएर प्रहरी कार्य केन्द्र महारत गज हुँदै महिला विकास प्रशिक्षण केन्द्र जावल खेल गरेर फेरि अर्को कुरा विराम लाग्दो रहेछ। त्यो उहाँको 8 महिना 11 दिनको बन्दी जीवन यात्रामा रूपान्तरित यो गणतन्त्रको यात्रा म देख्दैछु। आज मैले देख्न पाएँ, पढ्न पाएँ। उहाँलाई बधाई दिन चाहन्छु, सबभन्दा पहिले बधाई दिन चाहन्छु। र यो समग्रतामा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि भौतिक शरीरलाई बन्दी बनाइए पनि विचारलाई कहिल्यै पनि बन्दी बनाउन सकिँदैन भन्ने श्वाश्वत सत्यलाई यो पुस्तकले उजागर गरिदिएको छ भन्ने मलाई लाग्छ। उहाँ त्यति लामो समयसम्म 8 महिना 11 दिनसम्म आफ्नो जेल जीवनको यात्रामा रहँदै गर्दाखेरि पनि उहाँले कहिल्यै विश्राम लिनुभयो। यसको अर्थ उहाँको दिन 3 दिनै बिहान 3 बजी उठ्नुहुन्थ्यो, 3:30 बजी उठ्नुहुन्थ्यो, 5 बजेसम्म बिहान गर्नुहुन्थ्यो, यो भन्न खोजे होइन। यो त उहाँको नित्य कलम हुन्थ्यो, यो पनि उल्लेख छ पुस्तकमा। तर त्योभन्दा ठुलो कुरा के भन्दाखेरि उहाँ जेल जीवनको यात्रामा रहिरहँदाखेरि पनि उहाँले राजनीतिक कुराहरूलाई उहाँले पत्र मार्फत सूचना मार्फत धेरै कुराहरूमा घचघचाइरहनु भएको छ नेतृत्व वर्गलाई त्यतिखेर। र उहाँले वार्ता पनि गरिरहनु भएको छ, जेलभित्रै पनि वार्ता गरेको सन्दर्भहरू यहाँ छन्। धेरै पार्टीहरूको दलीय सर्वदलीय ढङ्गबाट पनि वार्ताहरू भएका कुराहरू पनि यहाँ छन्। र कति विषयहरूमा यस्ता विषयहरू छन् जुन चाहिने राज्यको पुनर्संरचनाका सन्दर्भमा उहाँले त्यहाँभित्र खाका तयार पार्दै रामचन्द्र घिमिरेजी मार्फत इमेल गरेर बाहिर पठाउँदै फेरि त्यहाँ पुनर्लेखनको लागि आएको कुराहरू सन्दर्भहरू छन्। यसले गर्दाखेरि के देखिन्छ भने कि विचारलाई कहिल्यै पनि बन्दी बनाउन सकिँदैन भन्ने शिव पुस्तकले उजागर गरिदिएको छ। यसको आशा सत्य हो भन्ने मलाई लाग्छ। र प्रजातन्त्र शब्द भन्दा पनि उहाँले लोकतन्त्र शब्दलाई रुचाइएको कुरा र उहाँले आफ्नै पुस्तकमा लेख्नु भएको छ कि उहाँले ठ्याक्कै मिति तोक्नु भएको छ 49-50 सालतिर हो या 51-52 सालतिर हो भनेर उहाँ पनि अलिकति कन्फ्युज गर्नुभएको छ यो सन्दर्भमा। तर उहाँले यो चाहिँ ब्लू स्टारमा एउटा सेमिनारमा नरहरिया सर र निलाम्बर आचार्य दुईजना त्यहाँ वक्त भएर जाँदाखेरि उहाँले बोल्दै गर्दाखेरि त्यहाँ लोकतन्त्रको शब्द प्रयोग गर्नुभएको रहेछ। अनि त्यो लोकतन्त्रको शब्द उतिखेरै 49-50 सालतिर अथवा 51-52 सालमै उहाँले लोकतन्त्रको शब्द प्रयोग गरेर वक्तै टुङ्ग्याएर बस्दै गर्दाखेरि नर
पछि उहाँलाई निलाम्बर आचार्यसँगले त्यतिखेरै सोध्नु भएको छ, भन्नुभएको छ कि कम्युनिस्टहरू त जनतन्त्र छोडेर प्रजातन्त्र भन्न थालिरहेको बेलामा तपाईँले यो लोकतन्त्र भनेर फेरि अर्को समस्या थपिदिनु भयो कि क्या भनेर निलाम्बर सरले प्रश्न गर्नुभएको रहेछ। तर मलाई के लाग्छ भने कि त्यतिखेर उहाँले जुन लोकतन्त्र शब्द प्रयोग गर्नुभयो त्यो लोकतन्त्र शब्द समस्या नभएर समाधानको रूपमा विचारोपण गर्नुभएको थियो भन्ने मलाई लाग्छ। तर हामी यही कुराहरू कति बुझ्दैनौँ, फेरि त्यही नबुझ्दा नबुझ्दै अहिले पनि के भन्छ भने काङ्ग्रेसहरू हामी त प्रजातन्त्रै भन्थ्यौँ भन्छौँ क्या, अब हामी त प्रजातन्त्रै भन्थ्यौँ, हामी लोकतन्त्रमा आइसक्यौँ अहिले पनि प्रजातन्त्रै भन्थ्यौँ भन्ने पनि म सुन्छु, फेरि ठुलै नेताहरूबाट सुन्ने गर्छु। तर प्रजातन्त्र लोकतन्त्रमा उहाँले गहिरोसँग आफ्नो यही गणतन्त्रको यात्रा पुस्तकमा छ्याङ्ग पार्दै उहाँ छ, र वास्तवमा हामी लोक जस्तै उहाँले यस सन्दर्भमा के भन्नुभएको छ भने भानुभक्त आदिकवि भानुभक्तको चाहिँ एउटा सानो चाहिँ यो स्ट्यान्ड उल्लेख गर्नुभएको छ, लोकको गरौँ हित भनी लोककै लोककैका हितका निमित्त भगवान् मानिस रूपका बनी भने उहाँले पहिला दोहोरी भन्नु पर्थ्यो हो नि त। त्यस कारणले गर्दाखेरि यो लोक भन्ने शब्दसँग केही नेताहरू यसरी तर्सिने अवस्था विगतमा थियो, अहिले पनि हामी त प्रजातन्त्र भन्छौँ भन्दाखेरि मलाई कहिलेकाहीँ उद्योग पनि लाग्छ म आफैले पनि। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ नि लोकतन्त्र शब्द वास्तवमा नेपालको सदियौँदेखिको सामन्तवादको अन्तको एउटा बिजा यो चाहिँ समस्याको समाधानको बिजारोपण थियो, यो झन् उहाँकै शब्द पछिल्लो विधि राख्ने हो भने 51-52 सालमै उहाँले उच्चारण गरेको शब्द प्रयोग रूपमा ल्याउनु भएको शब्द, यो शब्द चाहिँ सामन्तवादको अन्तको बिजारोपण थियो भन्ने मलाई लाग्छ, समस्याको समाधानको बिजारोपण थियो भन्ने मलाई लाग्छ। र यहाँनिर उहाँले एउटा फेरि प्रस्तुत गरिदिनु भएको छ भने कि सङ्कटकालको जब घोषणा गरियो पुनः घोषणा गरियो त्यतिखेर प्रदेश सभापति वर्तमान सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, र त्यतिखेर जुन सङ्कटकाल पुनः घोषणा गर्ने सन्दर्भमा उहाँले के टिप्पणी गर्नुभएको छ भने कि यो चाहिँ नि उहाँको अन्तरात्माबाट भएको कार्यक्रम जस्तो मलाई लाग्दैन भनेर पनि भन्नुभएको छ। अरू कस यसको अर्थ के भने कुनै कसैको आदेशमा कुनै शक्तिको आदेशबाट यो घोषणा भएको भन्ने आशंकाहरू यहाँ छन्। त्यसो भएपछि हामी कसैको आदेशबाट चल्ने हामी म कसैलाई भन्न चाहन्छु, धनराज गुरुङ काङ्ग्रेसको नेता पनि भइरहने काङ्ग्रेसको केन्द्रीय सदस्य पनि भइरहने तर कुनै शक्तिबाट आदेशबाट चलिरहने भने काङ्ग्रेस बाँच्दैन, कुरो यहाँनिर छ हामीले बुझ्नुपर्ने। त्यस कारणले गर्दा अथवा काङ्ग्रेस भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस् कुनै पनि पार्टी बाँच्दैन, कुनै पनि पार्टीको केन्द्रीय नेता पनि भइरहने काङ्ग्रेसको केन्द्रीय नेता पनि भइरहने कम्युनिस्टको केन्द्रीय नेता पनि भइरहने, तर बेला मौकामा कुनै शक्ति केन्द्रको आदेश पनि पालन भइदिने हो भने त्यो पार्टी जिउँदो रहँदैन। यो यस्तो रह्यो भने उहाँले बडो सशक्त ढङ्गबाट कुरा उठाउनु भएको छ भन्ने मलाई लाग्छ। र आन्दोलनको क्रममा काङ्ग्रेसभित्रै पनि दुई पक्षहरू दुई विचारहरू दुई धारहरू देखियो कुरो उहाँले राम्रोसँग व्याख्या गरिदिनु भएको छ निश्चित रूपमा। त्यतिखेर एकातिरपट्टि उहाँले नामै किटेर भनिरहनु भएको छ शैलजा आचार्य लगायत नेताहरू संवैधानिक राजतन्त्रकै पक्षमा बडो बलियो ढङ्गबाट उभिएको अवस्था, र नडरी अस्ताले जस्ता नेताहरू लोकतन्त्र हुँदै गणतन्त्रको पक्षमा दोस्रो उभिएको अवस्था, त्यो आन्तरिक द्वन्द त्यतिखेर पनि देखिएको थियो, आन्तरिक द्वन्दभित्र काङ्ग्रेस उमलिएको अवस्था देखिएको थियो, यो यसलाई पनि उहाँले राम्रोसँग व्याख्या गरेर राखिदिनु भएको छ। र हामी यसरी नै द्वन्दै द्वन्दमा अगाडि बढ्यौँ भने काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने कुरातर्फ पनि ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्छ। कि चाहिँ नि काङ्ग्रेसको ढुङ्गुले अवस्था त्यत्रो अवस्थामा त्यो अवस्थामा त्यत्रो चाहिँ नि निरङ पुस्तकको विरुद्धमा लड्नुपर्ने अवस्थामा ज्ञानेन्द्र शाहको निरङ पुस्तकको विरुद्धमा लड्दै गरेको अवस्थामा पनि काङ्ग्रेस ढोलमुल गर्दै कतै राजनीतिले
तत्कालीन राजा ज्ञानेन्द्रले फेरि बोलाइहाल्छ कि भनेर वेटिङ सी पर्ख र हेर गर्ने अवस्थामा काङ्ग्रेस ढुङ्गु भएर बसेको कुरा पनि यहाँ उपस्थित छ, यो पुस्तकभित्र उपस्थित छ। तर म यति मात्र भन्न चाहन्छु, अहिले पनि काङ्ग्रेस त्यस्तै त्यस्तै हो कि भन्ने मलाई लागिरहेको छ। त्यतिखेर आन्दोलनको सन्दर्भमा थियो, अहिले पनि फेरि हिरो पुस्तक लाग्दै गरेको बेलामा यत्रो मुलुकमा नेकपाको सरकारले गरेको मिडिया काउन्सिल विधेयक जुन निरङ्कुश विधेयक छ आइसक्दाखेरि पनि मुलुक पूर्ण भ्रष्टाचारको दलदलमा फस्दै गरेको बेलामा पनि अहिले पनि ढुलमुल गरिराखेको छ काङ्ग्रेस। के खोजे अब मलाई थाहा छैन, म आफै केन्द्रीय सदस्य छु, पटक पटक भनिहाल्छु छु, यो चाहिँ वक्तव्य दिएर मात्र हुँदैन, पटक पटक भनिहाल्छु छु। उहाँले पनि यो सन्दर्भ यहाँ राख्नु भएको छ, वक्तव्य दिइराखे अवस्थ त्यतिखेर पनि अहिले पनि ठ्याक्कै त्यही छ। काङ्ग्रेस केही बात भए हेरिराख्नु, कहिलेकाहीँ दिनमा एकै दिनमा दुईवटा वक्तव्य आउन बेर लाग्छ काङ्ग्रेस अहिले पनि, तर वक्तव्यले पार्टीहरू जिउँदो हुने एक्सनले जिउँदो हुने वक्तव्य जिउँदो हुने भए दिल्ली रबर रेग्मीको नेपाली राष्ट्रिय काङ्ग्रेस अझ पनि जिउँदै हुने जिउँदो हुँदैन। वक्तव्य दिएर जिउँदो हुनुहुन्छ भने भ्रम कसो भने त्यो भ्रमबाट मुक्त हुनु पर्छ ल। यसले चाहिँ नि अहिलेको अवस्थालाई पनि ठ्याक्कै त्यस्तै मलाई लागिराखेको अवस्था भयो। अनि अर्को कुरा के भन्दाखेरि के चाहिँ नि राज्यको पुनर्संरचनामाथि पुनर्विचार गर्नको लागि संविधान संशोधन गर्नेतर्फ संशोधन गर्दाखेरि धेरै समस्या समाधान हुन सक्ने अवस्था विद्यमान हुँदाखेरि हामी त्यो बाटो समाधान नसक्दाखेरि हामी पछि परेकै हुँ भन्ने मलाई लाग्छ। त्यसैले साथीले कहिलेकाहीँ भन्छन् अहिले पनि हामी लत्रेर गयौँ, के को लत्रेर जाने, 2051 सालमै 52 सालमै लोकतन्त्र शब्द प्रयोग गर्दै 2054मै संविधान संशोधन गरेर अघि बढ्ने भन्दै अगाडि बढ्दै अन्तत संविधान सभामै अन्तिम निर्णय हुनुपर्छ भनेर नेतृत्व गर्ने लडाली आचार्य काङ्ग्रेसकै नेता हो अनि हामी कहाँ लत्रियौँ। हामी यही कुरा नबुझ्ने हामी विचारको बहस पनि कम भएकाले गर्दाखेरि पनि चाहिँ यी कुराहरूलाई हामीले बुझ्न सक्यौँ भन्ने मलाई लाग्छ। अब अलिकता अर्को कुरा चाहिँ नि गणतन्त्रको पक्षमा मलाई यो चाहिँ नि यो पुस्तकले मात्र बताउँदैन त्यो कुरा कि चाहिँ नि उहाँलाई नै हेर्न पुग्छ कि गणतन्त्रको पक्षमा चट्टान चाहिँ उभिएको नरहरी आचार्य हो भन्ने मलाई लाग्छ। र कतिसम्म भने कि उहाँको बन्दी यात्रामा उहाँलाई आफ्नै परिवार आफ्नै धर्मपत्नी शारदा शर्मालाई ककनीमा 3-3 घन्टा सडकमा राखेर पनि भेट्न नदिएको सन्दर्भहरू, त्यसपछि हलचोकमा गएर 1 घन्टासम्म बसेर त्यहाँ त्यो घटना सुनाउन पाउँदाखेरि कोही पनि नभेटेपछि राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिनुपर्ने अवस्थाहरू पनि यहाँ छ। भनेपछि कति तर्पाउन खोजिएको रहेछ, कति टर्चर दिन खोजिएको रहेछ नरहरी आचार्यलाई भन्ने कुराहरू यसबाट उद्धृत हुन्छन् भन्ने मलाई लाग्छ। र उहाँले यो बन्दी प्रतिष्ठीकरणको मुद्दा यो सन्दर्भमा साथी धेरै बन्दी प्रतिष्ठीकरणको मुद्दाहरू पनि छुटेको अवस्था, तर उहाँले यही कुरामा राजनीतिक मुद्दा हो यो चाहिँ नि कुनै वैधानिक मुद्दा होइन कानुनी मुद्दा होइन भनेर पनि अडान दिइरहेको अवस्था पनि देखिन्छ। अर्थात् यो चाहिँ नि उहाँ कति गर्वसँग उभिनु भएको छ, कति ठुला ठुला नेताहरू सबै बन्दी प्रतिष्ठीकरणको मुद्दा लगाउँदै निस्कँदै गर्दाखेरि पनि उहाँले अटल भएर त्यो आफ्नो दृष्टिकोण राखिराख्नु भएको अवस्था पनि यहाँ देखिन्छ। अनि सँगसँगै नरहरी आचार्यको राजनीतिक यात्रामा उहाँकी धर्मपत्नी शारदा शर्माको असीम सहयोग देख्छ। पुस्तकमा मात्र होइन बाहिर पनि देखिन्छ, पुस्तकमा पनि देखिन्छ, असीम सहयोग देखिन्छ। अनि उहाँलाई कहिले भेट्न पाउँदा भेटेर हौसला, अनि कहिले चिठी पत्र मार्फत हौसला, कहिले इमेल मार्फत, अनि कहिले फोन मार्फत हौसला दिइरहनु हुन्थ्यो भन्ने कुरा त
टिप्पणीकारले पनि बताइसक्नु भएको छ। यति मात्रै होइन, उहाँलाई हौस्याउने सन्दर्भमा नै हो भन्ने कुरो लाग्छ। धर्म पत्नीले सहयोग गर्नै पर्छ, अथवा श्री कसैको श्रीमतीले राजनीति गरिराख्यो भने श्रीमानले सहयोग गर्दै पुर्याउनै पर्छ। दुवै श्रीमान श्रीमतीमै राजनीतिमा घुमिन थाल्यो भने त्यो कहीँ न कहीँ दुर्घटनाग्रस्त हुनसक्छ। यो कुरा चाहिँ नि डाक्टर एके अधिकारी र उमा रेग्मीको प्रसङ्ग पनि जोडिएको छ यसै सन्दर्भमा। बिपी कोइराला कि धर्मपत्नी सुशीला कोइरालाले के राजनीति बुझ्नु भएको थियो, के राजनीति जान्नु भएको थियो, के राजनीतिमा उहाँ 2003 सालमै विराटनगरमा मजदुर आन्दोलनको क्रममा जुलुसको नेतृत्व गर्नु भएको थिएन, सबै कुरा गर्नुभएको थियो, तै पनि कहिले पनि राजनीतिमा आउने चाहना गर्नुभएको सुशीला कोइराला। त्यही भएर मलाई लाग्छ बिपी कोइराला यो ग्रुपको एउटा राजनेताको रूपमा स्थापित हुनु। श्रीमानको सफलतामा श्रीमतीको हात हुन्छ, असीम सहयोग पाउनुपर्छ। त्यो असीम सहयोग शारदा दिदीबाट, मैले दिदी भन्ने गर्छु, उहाँबाट भएको कुरा मलाई अनुभूत हुन्छ। र यहाँनिर एउटा प्रसङ्ग फेरि जोडिएको छ, सात दल र माओवादीको बिचको सम्बन्धको सन्दर्भमा पनि सात दलभित्रैबाट यो चाहिने बाह्रबुटे सम्झौता समझदारीलाई फेरि अप्ठ्यारो पर्ने बिथोलले प्रेम गर्नुभएको कुरा उहाँले ठाडै लेख्नु भएको छ। टिप्पणीकारले भनिदिनु भएको थियो त्यो कुरा, कि आजको हाम्रो वर्तमान पार्टी सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीबाट चाहिँ बहिरगमन भइसकेपछि र त्यसपछि अमेरिकी राजदूत मोरियार्टी सन्दर्भलाई यहाँ राखेर उहाँ त्यो चाहिने यथार्थ कुरालाई पनि यहाँ राख्नु भएको छ। अब मैले छोट्याउँदै निवेदन गर्न चाहेँ कि एउटा नरहरी आचार्यको चट्टानी मनलाई बगाल्ने शारदा शर्माको माया भन्ने मलाई लाग्छ। मलाई त्यहाँनिर पनि त्यस्तो लाग्यो, पेज नम्बर 302 हत्याएर जस्तो मलाई लाग्छ। मैले यहाँ उहाँकै शब्द ट्याक्कै भन्न मन लागिरहेको छ, आज पनि सारूलाई शारदा दिदीलाई उहाँ सारू भन्नुहुँदो रहेछ, आज पनि सारूलाई सम्झेर मेरा आँखा रसाए। शारदाले लेखेका चिठीमा हुने कुनै न कुनै वाक्यले अत्यन्त मलाई गहिरोसँग छुने गर्छ। बेलाका पत्नीलाई भित्रैदेखि लागिरहन्छ, मैले परिवार पारिवारिक दायित्व खासै पुरा गर्न सकिनँ। मैले यो पढ्दै गर्दा धेरै पटक रोकिएँ, यो पढ्दै यो हरफ यी हरफहरू पढ्दै गर्दा धेरै पटक आँसु बगाएँ। ठ्याक्कै मलाई पनि ठ्याक्कै लाग्छ कहिले काहीँ, मेरो जीवनमा पनि मैले राजनीतिको क्रममा कहिल्यै पनि घर परिवार मिलेको छैन। मेरी श्रीमतीले दुःख सुख गरेर जागिर गरेर घर धानिरहेको थिएँ, मलाई कता मेरो घरसँग मलाई जोडिएको थियो। यो यी हरफहरूले धेरै घरसँग जोडेर गायो, धेरै जीवनलाई जोडेर गायो। म अत्यन्तै पटक पटक भागु भएँ, अगाडि बढ्नै सकेन, पटक पटक अगाडि बढ्न पर्ने बढ्नै सकेन। सायद सदाचारको राजनीति गर्ने मान्छेहरूलाई कति दुःख हुँदो रहेछ, घरको आफ्नै प्रधानकिनीहरूले माया नगर्ने हो भने सायद राजनीतिक यात्रामा पुनः विराम पनि लाग्न सक्छ। मैले भोगेको जीवन र यहाँ सरले आफ्नो जीवनमा राखेको जीवनमा भोगेका कुराहरूलाई जसरी उद्धृत गर्नुभएको छ, उहाँले आज पनि सारूलाई सम्झेर मेरा आँखा रसाए भन्न खोजेको, त्यो दिन मात्र रसाएको हुँदैन, पटक पटक उहाँको पनि आँखाहरू रसाएका रहेछन्।
यसरी पनि मैले आफ्नो जीवनमा बसाएको छु। यसैले पनि मैले पटक पटक थाम्न नसकेको कुरा यहाँ थाम्नको लागि हो र धेरैपल्ट मैले अड्काइ अड्काइ फेरि परेको हो। उहाँको जीवनमा पनि फ्याक्ट्री मोबाइल जस्तै घटनाहरू घटेको रहेछ। उहाँको पनि 7 वर्षको उमेरमा उहाँको पिताजी स्वर्गवास हुनुभएको रहेछ। मेरो पनि म 14 वर्षको उमेरमा हुँदा मैले आफ्नो पिताजीलाई गुमाएको हो। पिताजीलाई गुमाउँदै गर्दाखेरि म जुलुसमा दौडिरहेको थिएँ। मलाई यो पढेपछि फेरि पनि लाग्यो 14 वर्षको उमेरमा मैले आमा गुमाउँदा के अरे मेरो पिताजीलाई गुमाउँदाखेरि र नरहरी साढे सडे आफ्नो पिताजीलाई 7 वर्षको गुमाउँदाखेरि हाम्री आमाहरूले घर धान्न कति गाह्रो भयो होला। फेरि म त्यहाँ पुगेँ, म त्यहाँ फेरि दुःख लिएँ अनि म फेरि पिधामा पढेँ। फेरि पनि मेरा आँखाहरू जसाएँ। एउटा महिलाले घर कसरी धान्न सक्दो रहेछ सायद मलाई लाग्छ पुरुषसँग त्यो औकात हुन्छ कि हुन मलाई थाहा छैन। त्यसैले कहिलेकाहीँ म यस सन्दर्भमा झस्किने गर्छु र सुस्ताउने पनि गर्छु। माफ गर्नु होला, अलिकति भावुक पनि भएँ। किताब मैले कसरी पढेँ खै पढ्ने पढेर त भ्याएँ। तैपनि म आज फेरि पनि यी हरमहरू सम्झिँदै गर्दाखेरि आफ्नो जीवनलाई पनि कथा गरेर त्यहीँभित्र डुबाएर हेर्ने गर्छु। आफ्नो जीवन कथा पनि त्यहीँभित्र लुकेको देख्छु। अनि हाम्रो सम्बन्ध गाविसभित्रको सम्बन्ध अप्ठ्यारो दिन हुन कस्तो रहन छ भन्ने कुरा पनि यहाँ उजागर गर्नुभएको छ। नभनिसकेपछि वास्तवमा पञ्चायतबाट पनि हामी पञ्चायतको विरुद्धमा लड्दै गर्दाखेरि एक आपसमा हामीले माया पाउँथ्यौँ, भाग पाउँथ्यौँ, सहिष्णुता पाउँथ्यौँ। त्यस्तै जेलभित्र पनि उहाँले पाउनु भएको रहेछ। उहाँले व्यायामको क्रममा खुट्टा भड्किएको अवस्था रहेछ। खुट्टा भड्काएपछि उहाँको निकै पीडा परेको अवस्थामा एउटा जेल भड्किएर लगाउने जेल एकदमै प्रेम कसा जेलभित्रै सँगै रहेका त्रैलोक्य प्रताप सेनले मालिस गरिदिनु भएको रहेछ। कस्तो आत्मीयता हो यो! काङ्ग्रेस काङ्ग्रेसभित्रको आत्मीयता यसले थर्काउँछ। त्यही आत्मीयता आज खोजिरहेको छु म। कहाँ हरायो आज पुण्य? आज काङ्ग्रेस फेरि पनि अप्ठ्यारो परिस्थितिमा छ। काङ्ग्रेस भलै आज काङ्ग्रेसहरू जेलभित्र छैनौँ हामी, तर काङ्ग्रेस अत्यन्त अप्ठ्यारोमा परेको छ। तैपनि त्यस्तो अप्ठ्यारोमा पर्दाखेरि पनि त्यो काङ्ग्रेसभित्रको आत्मीयता हराइरहेको छ। अहिले काङ्ग्रेसहरू आफूभित्रै फेरि झगडा गरेको देख्छु म, तितो पोखिरहेको देख्छु म, आरोप प्रत्यारोप गरिरहेको देख्छु म। यो विडम्बना अहिले वर्तमानमा भोगिरहेको छु म। तर म भन्न चाहन्छु काङ्ग्रेसलाई त्यो आत्मीयताले बाध बसाइनु पर्छ। अबका दिनमा काङ्ग्रेस उठ्नका लागि निवेदन गर्न चाहेँ मैले यहाँ दुवाकोटमा बस्दै गर्दाखेरि पिउने पानीको अभाव कुरा पनि, अर्थात् पिउने पानी गुणस्तरहीन पानी भएको कुरा पनि यहाँ उल्लेख छ। पछि चाहिँ सबै साथीहरू मिलेर जुगाड गरेर पानी किनेर खाएको कुरा पनि यहाँ छ। तर यो पानीको अभाव कुराको कुराले मलाई फेरि अर्कोतिर पुर्याएको छ। यसै भरि हामीले गुणस्तरहीन पानी पिइरहेका गरिब जनताप्रति फेरि मैले सक्याउने काम गरेको छ। खालि मलाई यो गुवाकोटको पानी पिउने पानीको कुराले मात्र त्यहीँभित्र मात्रै होइन, गुवाकोटमा हामीलाई शान्ति सुरक्षाको लागि तालिम गरिरहेका सशस्त्र प्रहरीका जवानहरू
सधैँकै भ्रष्ट हिम पानी खानेकुरा मात्रै होइन यो, त्योभन्दा बाहिर देशभरि गरिबहरूले अहिले पनि त्यस्तै पानीहरू पिइरहेको म देख्छु। विशेष गरेर तराई क्षेत्रमा जाँदाखेरि त्यस्तै पानी जमिनभित्रबाट उक्काएर खाइरहेको म देख्छु। हामी कहाँ छौँ त्यसरी पानी भन्ने दही गरेर चुहिएको ठाउँमा हामी भाँडा थाप्छौँ भन्ने दही गरेर हामीले पनि मैले पनि बाल्यकालमा मेरो चुहिएको ठाउँमा धेरैपल्ट भाँडा थापेको मान्छे म। हामी नेपालीले समृद्धि खोज्दै गर्दाखेरि यहीँनिर किन यहाँनिर किन आवश्यक छ भने राजनीति मानिस गर्ने मान्छेहरूले केस चलाउँछ भन्ने मान्छेहरूले जब गरिबको मन चुन्न सक्दैन, गरिबलाई चिन्न सक्दैनौँ अनि गरिबलाई छुने गरी हाम्रो कार्यक्रम आउन सक्दैन भने कतै एउटा कथा जस्तो मात्रै बन्न सक्छ। कहिल्यै पनि हामीले आफ्नो वक्तव्य पहिलाउन सक्दैनौँ। त्यसैले आज पनि म देख्दैछु यहाँ लाखौँ लाख नेपालीहरू सीमान्तकृत नेपालीहरूको खानु चुहिएको अवस्था, खानु नपाएको अवस्थालाई यो एउटा हडपले धेरै कुरा उजागर गरिदिएको छ मलाई लाग्छ। यसले धेरै कुराहरू हामीलाई पाठ सिकाएको छ भन्ने मलाई लाग्छ। अनि यदि मात्र होइन के यत्र जति नाला बगिरहेको देशमा खाने पानीको अभाव, यसले खाने पानीको अभावमा हामी तड्पिरहेको सन्दर्भलाई पनि यहाँ जोडिएको छ भन्ने मलाई लाग्छ। अब अलिकता सन्दर्भमा जेलभित्र आन्दोलनको सन्दर्भ छ। महिला विकास प्रशिक्षण केन्द्र जाँदाखेरि खेलमा पुगेपछि उहाँहरूले त्यहीँभित्रै जुलुस, त्यहीँभित्रै आन्दोलन, त्यहीँभित्रै नारा लगाएको सन्दर्भहरू उहाँले पनि यही सन्दर्भलाई अलिकता उजागर गरिदिनु भएको छ कि चाहिने तत्कालीन राजा ज्ञानेन्द्रले भ्रष्टाचारको मुद्दा लगाएर नेतालाई थुन्दै गर्दाखेरि, शाही आयोग लगाएर थुन्दै गर्दाखेरि हामीले त्यसलाई ठिक ढङ्गबाट ध्यान उठाउन त सकेनौँ सकेनौँ। तर अर्को पक्ष के भन्दाखेरि ज्ञानेन्द्र आफै पनि भ्रष्ट अनुहारहरू चिनेकै कारणले गर्दाखेरि पनि त्यो ठाउँमा ज्ञानेन्द्र आफै पछि हट्नु पर्ने कुरा उहाँले लेख्नुभएको छ। यदि मात्र होइन आज मैले अघि नै पढेको थिएँ, आज पनि वर्तमानमा पनि भ्रष्टाचारै भ्रष्टाचार भइरहँदाखेरि पनि किन काङ्ग्रेस प्रतिपक्षमा भएर पनि दमदार विरोध गर्न सकिरहेको छैन भन्दाखेरि कतै हामी आफैले सदाचारको बाटो हिराएर न्यौटी बिगारीमा आज काङ्ग्रेसले भ्रष्टाचारको हिजोका दिनमा काङ्ग्रेस भ्रष्टाचारको सदाचारको बाटो बिराएकै कारणले आज भ्रष्टाचारको विरोध दमदार प्रदर्शन गर्न नसकेको हो कि? वाइट बोर्ड काण्डदेखि लिएर बुढी गण्डकी काण्डदेखि लिएर फोर्जी काण्डदेखि लिएर 33 किलो सुनको प्रतिवेदन काण्डदेखि लिएर आज बलात्कारको सार्वजनिक जगसा निर्णयको काण्डसम्म आइपुग्दाखेरि पनि प्रतिपक्ष काङ्ग्रेसको मुखमा ताला लागेको किन हो? कतै हामी आफ्नै नैतिकताको बाटोमा अगाडि बढ्न नसकेको विगतले हामीलाई नै प्रश्न उठाइरहेको छ कि भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि राजनीतिमा सदाचारको बाटो नै नआउँदाखेरि पनि धेरै कुराहरूले पार्टीहरूलाई पछाडि पारेको हुन्छ निर्णय गर्न चाहन्छु। त्यसैले नेताहरू नैतिकवान हुनै पर्छ, नेताहरू पदमहरू हुनुहुन्न भनेर उहाँले पनि आफ्नो किताबमा राख्नुभएको छ। त्यो पदहरू भइदिँदाखेरि आन्दोलन नै अल्पलिन्छ, त्यतिखेर पनि ज्ञानेन्द्रले कतै बोलाइहाल्छ कि भन्ने अवस्थालाई उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ। अनि अर्को सन्दर्भमा अर्कै आँखाले हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण बन्न पुग्यो भनेर उहाँले राख्नुभएको छ र उहाँले त्यसैमा भन्नुभएको छ नेपालको लागि यो यसले कतै दुर्गामी असर पार्छ कि भनेर पनि राख्नुभएको छ। यस्तै भएको छ, उहाँले उतिखेरै भन्नुभएको रहेछ, उतिखेरै टिकट गर्नुभएको रहेछ। अहिले हामी भोगिरहेका छौँ, सारा संसारले भारतकै आँखाबाट नेपाललाई हेरिरहेको छ, भारतकै आँखाबाट नेपाललाई हेरिरहँदाखेरि नेपालकै कूटनैतिक नियमहरू पनि भारततिरै सरिरहेका छ। अहिले धेरै कूटनैतिक नियमहरू भारतमै सरिसक्यो, यति मात्र होइन
आज भारतकै आँखाबाट मात्रै नेपाललाई हेर्ने क्रम जाँदाखेरि हामीले कतै मूल्य रूपमा बुझिरहेका छैनौँ। भविष्यमा कतै मलाई राख्नै मन लाग्यो पनि त्यो भन्दाखेरि हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ तर सँगसँगै हामीले चार चटपट बेचेझै गरेर विदेशीलाई नागरिकता आजको दिनमा गणतान्त्रिक नेपालको नागरिकता बेचिरहँदा भोलि यो देश कहाँ पुग्छ मलाई त्यहाँनिर पनि चिन्ता लागिरहेको छ। त्यस कारणले गर्दाखेरि भारतकै आँखाले दुनियाँले हामीलाई नेपाललाई हेरिदिँदाखेरि हामीले धेरै मूल्य चुकाउनुपर्ने अवस्था हुन्छ कि भोलिको दिनमा त्यसतर्फ हामी सजग आजको दिनमा सजग हुनुपर्छ भने पनि म राख्न चाहन्छु। र अन्तमा राजनीतिक व्यवस्था हामीले बदल्यौँ, पञ्चायत थियो पञ्चायत थाले हामीले भौगोलिक प्रजातन्त्र ल्यायौँ, राजनीतिक व्यवस्था बदल्यौँ, फेरि त्यसपछि क्यु भएर निर्घुस ज्ञानित्व आइपुग्यौँ, निर्घुस ज्ञानित्वमा पनि बाँधेर हामीले फेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ, पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ बदल्यौँ। तर हाम्रो प्रवृत्ति बग्दिएन कि हाम्रो संस्कार बग्दिएन कि हामी त्यही भ्रष्टाचारी संस्कार बक्राइरहेका छौँ कि आज गणतान्त्रिक नेपाल भन्दाखेरि पनि हामी नबद्लिँदाखेरि नेताहरू नबद्लिँदाखेरि नेपाली जनताले जस्ताको तस्तै दुःख पाइरहेका छन्। त्यो यहाँनिर अत्यन्त गम्भीर विषय यहाँनिर आइपुगेको छ। त्यस कारणले गर्दाखेरि म निर्णय गर्न चाहन्छु हामी आफै नबद्लिएसम्म देशको मुहार बदल्न सकिन्न भन्ने कुरा कसले भन्यो? नरहरी सभा त भन्नै पर्दैन, उहाँ बद्लिँदै बदल्दै आउनु भएको छ। तर हामीले ठुला ठुला नेता बनाउनेहरूलाई बदल्न सकिरहेका छैनौँ। उहाँहरू बद्लिने हो कि अब कि त बद्लिनु पऱ्यो कि त हामी आफैले उहाँहरूलाई अर्कै ठाउँमा लागेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। न त भयो भने देशले दुःख पाउँछ पनि पटक पटक ठेस लागेर विषयहरू पनि सम्बन्धित भएर आउँदाखेरि पटक पटक आफ्नो भएको छु। त्यो पढ्दाखेरि यहाँ तपाईँको बिचमा आफ्नो कुराहरू राख्दाखेरि पनि उहाँहरूका हात विभव भयो भने त्यही पनि माफी चाहन्छु। र अन्तमा जाँदै गर्दाखेरि बिच मार्दै गर्दाखेरि म रही सर तपाईँको जीवनमा स्वास्थ्य बदलाव आएको छ, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र तपाईँको यो कलम कहिल्यै पनि नरोक्यो, तपाईँको क्रान्ति कलम क्रान्तिकारी कलम हो, त्यो क्रान्तिकारी कलमले हामीलाई पनि इन्सपायर गरिराखेका हुन्छ, उत्साहित बनाइराखेका हुन्छ, हामी जस्तो मान्छेहरूलाई पनि उत्साहित गर्दछ। कहिले काहीँ निराश हुँदाखेरि पनि तपाईँलाई सम्झेर फेरि रूपमा हुने गर्छु म। त्यसैले पनि तपाईँ आफ्नो क्रान्तिकारी कलमलाई अझै धेरै पनि नरोक्नुहोस्। तपाईँको हातले लेख्न हुँदैन होला तर तपाईँको मूल्य बुझ्दाखेरि सहयोगीहरूले पनि गरेर पनि तपाईँको क्रान्तिकारी भावनाहरूलाई नेपाली जनताको बिचमा फेरि पनि राख्ने प्रयत्नहरू चाहिँ म पूर्ण विराम कहिले पनि नलागोस्, अगाडि बढिरहनुहोस्, तपाईँलाई शुभकामना फेरि पनि राख्न चाहन्छु। र कास्की लेखक सङ्घलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै तपाईँहरूले धैर्यताका साथ गाउँले सफर गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद, जय नेपाल। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको प्रमुख वक्ता आदरणीय दाजु धनराज गुरुङजीलाई। यो गणतन्त्र यात्रा पुस्तक सिङ्गो गणतन्त्र आउने क्रममा तपाईँले चाहिँ नभनिदिनुहोस्, अब भन्न अरूले भनिहाल्छ, त्यसपछि कुनै कुरा कमी छैन, तपाईँले चाहिँ नभनिदिनुहोस् न ले भन्नु। मैले यसो विचार म संविधान सभा मन्त्री पनि भइरहेको, अब यो अहिले मन्त्री खाने कुरो मात्रै होइन, यो संविधान बनाउने कुरा हो। मैले त्यो बेलामा मन्त्री खाएको किन हो, खाएको हुन्छ नि मन्त्री, मन्त्री त खाएको होइन खानै पाइयो, मन्त्री भइन्थ्यो खान नै ठिक समयमा पाइएन, अरू बेला मैले पाउँथेँ सारवान पकाएर, अब आफूले नपकाए पनि अरूलाई पकाउन लगाएरै भए पनि तयार गरेर मलाई पारेर पठाउँथिन्,
म खाना त भर्न पाउँदैनथे त्यो बेलामा, तर पनि भोक पारेर उनले पठाउँथे। कहिले कहिले त्यही भोक नै दिएर तर त्यो बेलामा मन्त्री भएर आफ्नो उत्तरदायित्व कहाँ निर्वाह गर्न पर्नु भनेदेखि मलाई अब आदरणीय सुशील कोइरालाजीले पनि अब साह्रै मन पराउने त मान्छे म थिइनँ। पछि पछि पहिलो 10 वर्ष 48 दस वर्षसम्म त उहाँले असाध्यै मन पराउने नै थिएन। त्यसपछि म पनि पाउँथिन थाले, अब पाउँथेको मान्छेलाई कसरी मिलाउने सधैँ त्यतिखेर पनि भनेर उहाँले पनि लत्त छोडिदिनु भयो। त्यस्तो भएको थियो, तर संविधान सभा दोस्रो हुँदाखेरि पनि मलाई त्यहाँका जनताले किन हो भने फेरि जिताइदिए। त्यसो भए हुनाले यो त संविधान बनाउने पर्छ, हाम्रो अलिकति बढी आएछ। त्यसो भए हुनाले हाम्रो हातमा जिम्मामा आयो, तपाईँ अहिल्यै बन्न पर्यो मन्त्री भन्नुहुन्थ्यो उहाँ के अरे डाक्टर राम शरण महत दुईजना मात्रै मन्त्री बाह्र 15 दिनसम्म त्यही दिनको केसीमा उहाँले त्यसो उहाँले भन्नुभएको चाहिँ यो एउटा कुरा चाहिँ नभनिदिनु होला भन्नुहुन्थ्यो। तर मैले भने मेरो सैद्धान्तिक अडान त्यही हो, तर संविधान बनाउने शर्तमा मलाई त्यो सामान्य लाग्छ, किनभने संविधान बनाइसकेपछि संशोधन त त्यही पनि गर्न पाइन्छ। जहिले स्थिति सुदृढ होला, अब एमाले माओवादी भनेको त उनीहरूको त भनेको त भन्न त सबै कुरा भने उनीहरूले पहिला सहमति गरिसके, उनीहरूले संविधानको संरचना बनाए, जुन बनाएर गणतन्त्र यात्रा चल्यौँ चलायौँ, ती सबैमा मेरो त्यही नै छ। मैले नमुना संविधान पनि बनाएँ, पहिलो दुई वर्ष भनौँ न, पहिलो 2 वर्ष, पहिला त 2 वर्षको समय थियो संविधान सभा, पछि थपेरै 4 वर्ष बनायो, 4 वर्षमै पनि संविधान भएन। प्रचण्ड प्रधानमन्त्री भए, त्यसपछि माधव नेपाल भए, त्यसपछि के अरे जगन्नाथ खनाल भए, त्यसपछि बाबुराम आचार्य भए, 101 मान्छे प्रधानमन्त्री भए तैपनि संविधान बन्न सकेन। त्यो स्थिति भए हुनाले मैले त्यसो गर्नु पर्या हो। अब किशोर बराल हुनाले मैले त्यसो भने हो, मेरो आफ्नो अडान कहिल्यै परिवर्तन भएको छैन, कार्यकारी नै हुनुपर्छ भन्ने हो। मलाई चाहिँ अब राष्ट्रपति भन्दा प्रधानमन्त्री हुन्छ कि भन्ने त्यो कुरामा मैले राजा पनि लिएर आउँदा रहला, सेरोमनियल भए पनि रहला भनेरै बना भने यो मैले नयाँ नेपालको कस्ता बना भन्ने किताब लेख्दाखेरि भनेको कुरा उहाँले सम्झिरहनु भयो होला। मलाई त समाप्ति भयो, म त उम्किनै पाइनँ नेपालको स्थिति चाहिँ त्यसरी भए हो। त्यसै नै सबै साथीहरूले हृदयङ्गम गर्नु पऱ्यो, अहिले 1 वर्ष जति भइसकेर चुनाव भएको, संविधान त पनि हामी 3 वर्षै भयो, अब 5 वर्ष 6 वर्षमा यो संविधान परिवर्तन हुन्छ। परिवर्तन भनेको सबै परिवर्तन हुने होइन, जहाँ जहाँ आवश्यकता हुन्छ
जसले आवश्यकता देख्छ अब देख्नु छ सबैका खुट्टा हेर्नु पनि छ अहिले त बहुमत नसँग छैन हाम्रो पार्टी चाहिँ प्रचण्ड र ओडिसा त बहुमत छ किनभने बहुमत मात्रै के दुईटै बहुमत सैद्धान्तिक कुरा कहीँ विचलित भएको छैन यो नभई हामी सारदाले पनि उनलाई चिने मतलब चिन्ने त भए नि सान्दाको उनी पनि सान्दाकै धनराजी पनि सान्दाकै तर मेरो सन्दर्भमा उहाँले जहिले पनि सकारात्मक कुरा उहाँले एउटा कुरा भन्नु युक्त किन गरे अब तनाव भयो होला एउटा देख्नु कमजोरी त भएको होला तर मैले भनेको नेपाली काङ्ग्रेस चाहिँ बनेको चाहिँ 27 गते सरकारको नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस राजतन्त्र नेपाली काङ्ग्रेस भन्नु थियो उनलाई नेपाली काङ्ग्रेस भन्ने भन्दाखेरि राष्ट्रिय नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने हामीले त्यो नेपाली काङ्ग्रेस भनेको चाहिँ चैत 27 गते 2006 सालमै अब त्यसको नाम विभिन्न थियो तर सुरुवात काङ्ग्रेसी राजनीतिको सुरुवात चाहिँ 2003 सालमै हो त्यो कुरा धनराजीको भनाइ छ म सक्छु छु यति जति भएको छ अलिकति Everybody's in it.